यो दलित जातिमाथि उत्पीडन गरिएको पक्कै पनि हुँदै होइन। यहाँ चाहिँ जस्तो किसिमले एउटा सरस्वती प्रधानलाई माध्यम बनाएर काठमाडौँको प्रत्येक घरधनीहरूलाई चाहिँ एउटा नकारात्मक देखाउन खोजिएको छ। सरस्वती प्रधानजीले उहाँलाई चाहिँ चिया खान आउनुहोस् बहिनी भनेरसम्म पनि भन्नुभएको छ। अब यहाँ घर भाडामा राख्ने कुरा भनेको त घरधनीको अधिकारको कुरा हो नि। त्यो हो के काठमाडौँका घरबेटीहरूले अहिलेसम्म कुनै दलितलाई कोठा दिएका छैनन् त? मेरो आफ्नै घरमा पनि मैले चाहिँ दलित समुदायका दाजुभाइहरूलाई चाहिँ मैले कोठा दिएर राखेको छु। त्यो मोर्चालाई एउटा हाइलाइटेड गर्ने अनि त्यो मोर्चा सँगसँगै आफू पनि एउटा हाइलाइटेड गर्ने उद्देश्य देखिएको छ। म अझै पनि रूपा सुनारजीलाई अझै पनि हामी तपाईसँग बाटा बसेर टेबल टक गरेर यो समस्या समाधान गर्ने कोसिसमा नै छौँ। कुनै एउटा यहाँ काठमाडौँको घरधनीबाट काठमाडौँको समुदायबाट यदि दलित समुदायमाथि साँच्चीकै अन्याय अत्याचार गरिएको छ भने आउनुहोस्, हामी त्यस्ता व्यक्तिहरूलाई हामी कारबाही गर्न तयार छौँ। अहिले कुरा आइरहेको छ रूपा सुनारजी विभिन्न एनजिओ आइएनजिओमा आबद्ध हुनुहुन्छ भने उहाँले यो इस्यु देखाएर त्यहाँबाट पैसा लिएर आफ्नो संस्था चलाइराख्नु भएको छ भन्नेसम्म पनि कुरा आएको छ। यो एउटा जातीय द्वन्द्व फैलिने स्थिति नबनोस् भन्ने हिसाबले प्रधानमन्त्रीज्यूकै निर्देशनमा अदालतमा चाहिँ त्यहाँ केस नलिएको अवस्था हो। मन्त्रीले झन्डा नहलाइकन अरू कसले चाहिँ के हलाएर हिँड्ने हो त्यो चाहिँ मलाई थाहा भएन होइन। नमस्ते आदरणीय दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला इन्फो काठमाडौँ र हिन्दू टिभी एकसाथ। र आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता मनिष मानव। तपाईलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। मनिषजी, तपाईलाई अभियन्ता भनिराख्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ अभियन्ताहरू चाहिँ बदनाम हुँदै गइरहेको, विभिन्न काण्डहरूमा मुछिँदै गएको अवस्था छ नि, के भन्नुहुन्छ? यो वास्तविक रूपमै भन्नुपर्दाखेरि यहाँ हामी सबैजना अभियानकर्ताहरू त्यस्ता छैनौँ। तर यहाँनिर कस्तो भयो भन्दाखेरि यो अभियानकर्ता भन्ना साथै एउटा समाजसेवासँग जोड्न जाने र समाजसेवालाई कुनै सरकारी निकायले हस्तक्षेप गर्न नमिल्ने कारणले गर्दाखेरि यहाँ यस्ता यस्ता समस्याहरू आइरहेका छन्। अब हामी आजभन्दा 15 वर्ष अगाडिको स्थिति मात्र हेऱ्यौँ भने पनि नेताहरूलाई भन्दा अभियानकर्ताहरूलाई एकदमै मान्छेले रेस्पेक्ट गर्थे के। अभियानकर्ताहरूको कुनै बाटोमा कतै सडकमा हिँड्यो भने अभियानकर्ता ओहो यो त फलानो अभियानकर्ता है, यसले त यस्तो काम गरेको, यो एक्लै मान्छेले यस्तो काम गर्यो भन्ने किसिमको हुन्थ्यो भने आजभोलि के भइरहेको छ भन्दाखेरि आफू एउटा पपुलर हुनको लागि सञ्चार माध्यममा नाना थरीका इन्टरभ्यू दिने पत्रकार महोदयहरूलाई पनि विभिन्न प्रलोभनमा पारेर बोलाउने अनि खालि यो फेसबुक र युट्युबमा बोल्यो भने मात्र अभियानकर्ता हुन्छ भन्ने एउटा सोचाइ एउटा पलाएको छ कि त्यो सोचाइको कारणले गर्दाखेरि यो अभियानकर्ता भन्ने शब्द नै यो गलत एकदमै घृणित रूपमा लिन थालिसकेको छ। अब त्यस्ता कार्यहरू हामी सबैजना मिलेर बन्दै गर्नुपर्ने हुन्छ। निश्चय पनि यहाँ विकृति विसङ्गतिहरू धेरै छन्। अब त्यस्ता विकृति विसङ्गतिहरूलाई हटाउनको लागि हामी जो साँचो सच्चा अभियानकर्ता भनेर लागि परेका छौँ। अब हामीबाट सुरु गर्नुपर्ने हुन्छ र हामीबाट सुरु भयो भने त्यस्ता अभियानकर्ताहरू आफसे आफ साइड लाग्ने अवस्था हुन्छ। तपाईको चाहिँ नि कुनै पनि अभियानलाई निरन्तरता दिने व्यक्तिलाई अभियानकर्ता भनिन्छ, खासमा अभियन्ता भनिन्छ नि होइन। परिभाषामा त त्यो हो नि, जस्तो कसैले धर्मको रक्षा गर्नु पर्यो भने निरन्तर लागि पर्यो, त्यो धार्मिक अभियन्ता भयो। समाज सुधार गर्नु पर्यो भने निरन्तर लागि पर्यो, त्यो सामाजिक अभियन्ता भयो। कसैको अधिकारको लागि निरन्तर खबरदारी लागिरह्यो, त्यो अधिकारको अभियन्ता भयो, अधिकारकर्मी भयो होइन। हामीले बुझेको त खास परिभाषा त्यो हो नि। तर यहाँ त युट्युबमा आएर एकले अर्कालाई गाली गरेपछि, एउटालाई चाहिँ तथानाम गाली गरेपछि उसले आफूलाई स्वघोषित अभियन्ता घोषणा गर्ने भयो। यो कसरी, यस्तो स्थिति कसरी भयो होला? यस्तो स्थिति आउनुमा माफ गर्नु होला। अब यहाँ सबैजना युट्युबर पनि त्यस्ता खालका छैनन्।
र सबैजना अभियानकर्ता पनि त्यस्ता खालका छन्। यो कन्डिसन आउनुमा चाहिँ कसको दोष देख्छु भन्दाखेरि जो 20% युट्युबर पत्रकारहरू जो पैसा कमाउनको लागि मात्र यो पेसामा आएका छन्, पत्रकारिताका नबुझेकाहरू, पत्रकारिताको सिद्धान्त नबुझेका मानिसहरूले चाहिँ यो पेसा अँगाल्दाखेरि यस्तो समस्या आइरहेको छ। यहाँ अभियानकर्ताहरूलाई ल्याउने, अन्तर्वार्ताको नाममा जुदाउने, केही कार्यक्रम गर्यो भने पनि अभियानकर्ता र प्रहरीलाई पनि एउटा खबर गरेर दुई पक्षलाई जुदाउनेसम्म पनि भएको पनि यहाँ मैले देखेको छु। त्यस्ता प्रमाणहरू धेरै छन्। अहिले रिसेन्टली भइराखेको केस पनि हेर्न सक्नुहुन्छ। यो सरस्वती प्रधानजीको र ज्वाला, त्यहाँ हामी जाउँला होइन, त्यो पोइन्टमा हामी जाउँला। तर हामी कुरा गर्दैछौँ अभियन्ताको। तपाईहरू पनि कुनै कुराको अभियान लिएर त्यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाइराख्नु भएको छ। अभियन्ताहरू नै यस्तो विवादमा आउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई? समाजमा म पनि यो क्षेत्रको एउटा अभियन्ता हुँ भनेर गौरव गर्ने अवस्था छ अहिले? गौरव गर्ने अवस्था त छ। मैले आफै गरेको काममा म गौरव गर्न सक्छु। तर समग्रलाई हेर्ने हो भने एकदमै निराशाजनक स्थिति छ। कतिपय ठाउँमा चाहिँ मैले जतिसुकै राम्रो काम गरे पनि आफूले गरेको कामै एउटा चाहिँ देखाउन मन नलाग्ने के, कतै चाहिँ यो भाइरल भइसकेपछि, सञ्चार माध्यममा आइसकेपछि यसले मलाई कतै नकारात्मक इफेक्ट पर्ने त होइन भन्ने सोच्नु पर्ने चाहिँ अवस्था चाहिँ पक्कै पनि आइसकेको छ। जस्तो अब हामी कुरा गर्दै थियौँ, हामी आज यही विषयमै केन्द्रित हुन्छौँ। केही दिन अगाडि एउटा घटना भयो। अचानक चाहिँ दलित युवतीलाई चाहिँ कोठामा बस्न दिएन भनेर प्रहरीमा चाहिँ जाहेरी परेको थियो। त्यति बेला ती युवती पक्षका मान्छेहरू हामीलाई अन्याय हो, हाम्रो चाहिँ जाहेरी नै दर्ता गर्दैन पुलिसले भनेर चाहिँ समाजमा एउटा खालको सेन्टिमेन्ट बटुलिराखेको अवस्था थियो। पछि फेरि प्रमाण पुगेन भनेर सरस्वती प्रधान जो घरधनी हुनुहुन्थ्यो उहाँलाई चाहिँ प्रहरीले छोड्यो। त्यसमा तपाईँहरू पनि लागि पर्नुभयो। कारण के थियो? यो जातीय सद्भाव भड्काउने नियतले गरिएको हो या चाहिँ दलित जातिमाथि चाहिँ उत्पीडन गरिएको के हो? यो कसरी बुझ्नु भएको छ? यो दलित जातिमाथि उत्पीडन गरिएको पक्कै पनि हुँदै होइन। यहाँ चाहिँ जस्तो किसिमले एउटा सरस्वती प्रधानलाई माध्यम बनाएर काठमाडौँको प्रत्येक घरधनीहरूलाई चाहिँ एउटा नकारात्मक देखाउन खोजिएको छ। यो नेवार भनेको एकदमै सोझो जात भन्ने हिसाबले यिनीहरूले केही पनि गर्न सक्दैनन् भन्ने हिसाबले हामी नेपाली बिचमा, नेवार बिचमा मात्रै पनि होइन, नेपाली बिचमा चाहिँ जस्तो किसिमको यहाँ फुट ल्याउने चाहिँ कोसिस गरिएको थियो। यसलाई चाहिँ हामीले एउटा जातीय भेदभावको रूपमा यो हेर्न मिल्ने केसै होइन। यो लिएको पनि हेर्न सक्नुहुन्छ। जो पीडितले चाहिँ उहाँले एकदमै नियोजित ढङ्गबाट मोबाइलमा रेकर्ड गरेर एउटा सरस्वती प्रधानजीलाई फसाउनेसम्म काम गर्नु भएको छ। यदि सरस्वती प्रधानजीको चाहिँ साँच्चीकै अब त्यो दलित भएकै मानसिकताले चाहिँ घर भाडामा दिन नचाहनु भएको भए त उहाँले त सिधै भन्न सक्नुहुन्थ्यो नि। तर भिडियोमा पनि जुन चाहिँ हामीले भिडियो सार्वजनिक गरेका छौँ, अडियो रेकर्ड सार्वजनिक गरेका छौँ, त्यो अडियो रेकर्ड सुन्दाखेरि नै क्लियरली त्यो प्रश्न हुन्छ कि सरस्वती प्रधानले साँच्चीकै चाहिँ त्यो दलितको हिसाबले नै भेदभाव गरेको हो त? सरस्वती प्रधानजीले उहाँलाई चाहिँ चिया खान आउनुहोस् बहिनी भनेरसम्म पनि भन्नुभएको छ। अब यहाँ घर भाडामा राख्ने कुरा भनेको त घरधनीको अधिकारको कुरा हो नि त्यो। जुन चाहिँ रूपा सुब्बाले जातीय भेदभावको कुरासँग लगेर चाहिँ जोड्नु भएको छ। म रूपा सुब्बालाई म के भन्न चाहन्छु भन्दाखेरि जातीय भेदभाव के 60 वर्षको एउटा चाहिँ वृद्धलाई जेलमा लगेर कोचेर भिडियो रेकर्ड गरेर जबरजस्ती चाहिँ जातीय भेदभाव गरेको स्वीकार्न लगाएर के जातीय भेदभाव अन्त्य हुन्छ बाबा? के हामी सबैको घरमा प्रत्येक समस्या छ नि। के काठमाडौँका घरबेटीहरूले अहिलेसम्म कुनै दलितलाई कोठै दिएका छैनन् त? मेरो आफ्नै घरमा पनि मैले चाहिँ दलित समुदायका दाजुभाइहरूलाई चाहिँ मैले कोठा दिएर राखेको छु। अब के सम्पूर्ण नेवारहरूले चाहिँ यहाँ दलितलाई चाहिँ हेपेको भन्ने हिसाबले त्यस्तो किसिमको घेर्ने काम गर्न मिल्छ? यो त्यही कारणले गर्दाखेरि
यसलाई चाहिँ यो रिसेन्टली भएको घटनालाई जातीय भेदभावको रूपमा यो हेर्न हुँदैन भन्ने मेरो भनाइरहेको छ। र अर्को कुरा भनेको उहाँको चाहिँ जुन किसिमको एउटा नियत देखियो नि त्यसमा, यदि उहाँले चाहिँ साँच्चीकै एउटा चाहिँ जुन जातीय भेदभाव भयो भनेर चाहिँ भनिएको छ, यदि उहाँलाई साँच्चीकै जातीय भेदभाव भएको भए उहाँ त एउटा सरकारी निकायमा जान सक्नुहुन्थ्यो नि। एउटा मिडियामा लगेर मिडियाबाजी गरेर त्यसरी गर्नुपर्ने त कुनै जरुरी थिएन नि। त्यसैले यो एउटा चाहिँ मैले के रूपले हेरेको छु भन्दाखेरि एउटा चाहिँ उहाँको जुन अहिले सङ्गठन छ भन्ने कुरा आएको छ, यो मैले नाम बिर्सेँ त्यो सङ्गठनको के समथिङ मोर्चा रही आएको छ। त्यो मोर्चालाई एउटा हाइलाइटेड गर्ने अनि त्यो मोर्चा सँगसँगै आफू पनि एउटा हाइलाइटेड गर्ने उद्देश्य देखिएको छ। म अझै पनि रूपा सुनारजीलाई अझै पनि हामी तपाईसँग बाटा बसेर टेबल टक गरेर यो समस्या समाधान गर्ने कोसिसमा नै छौँ। तपाईँको हामीले हरेक गतिविधि हामीले एक केलाइरहेका छौँ। हेर्नुहोस्, हाम्रो गल्ती नहुँदाखेरि पनि तपाईँले भिगेर्तीको माथि भिगेर्ती घरि कुन राजनीतिक दललाई उचालेको छ, घरि कुन राजनीतिक दललाई उचालेको छ, कृपया त्यस्तो नगरिदिनुहोस्। त्यो गर्नाले हामी कोही नेपालीलाई राम्रो हुँदैन। हेर्नुहोस्, हामी नेपाली बीच त्यो फुट ल्याउने काम बिल्कुलै बन्द गरिदिनुहोस्। कसै कुनै एउटा यहाँ काठमाडौँको घरधनीबाट काठमाडौँको समुदायबाट यदि दलित समुदायमाथि साँच्चीकै अन्याय अत्याचार गरिएको छ भने आउनुहोस्, हामी त्यस्ता व्यक्तिहरूलाई हामी कारबाही गर्न तयार छौँ। तपाईँको चाहिँ नि जस्तो छ नि यो रूपाले चाहिँ कस्तो खालको आरोप के लगाउनु भएको थियो अनि फेरि प्रहरीले चाहिँ प्रमाण पुगेन लगाइएका आरोपको भनेर छोड्यो, के भएको यसको अन्तर के थियो? यसको अन्तर भनेको सुरुमा त म सुरुदेखि नै भन्न चाहन्छु, यो केस भनेको प्रहरीले लिन नचाहेको केस हो। हेर्नुहोस्, प्रहरीलाई जबरजस्ती गरेर विभिन्न व्यक्तिहरूबाट चाहिँ फोन कलहरू गराएर त्यसरी गराइएको स्थिति थियो। र उहाँहरूको मेन आरोप भनेको नभएको आरोप लगाएर जातीय भेदभावको चाहिँ आरोप लगाएर एउटा सोझी मान्छे जसलाई चाहिँ यो कानुनी व्यवस्थाबारे कुनै आइडिया छैन। हेर्नुहोस्, उहाँले त एउटा आफ्नो सामाजिक परिवेश हेरेर मात्र, अब हाम्रो पनि घरमा त्यही स्थिति छ। हामीभन्दा 2 जेनेरेसन अगाडिका मानिसहरूले दलित भनेर भन्यो भने अलिकति नाक खुम्चाउने त स्थिति त छ है, त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ। तर त्यसमा चाहिँ के देखियो भन्दाखेरि रूपा सुनारजीले हाम्रो सरस्वती प्रधानज्यूको त्यो स्थिति देखेर फाइदा उठाउन खोजिएको देखियो कि सरस्वती प्रधानजी त एकदमै इमान्दार हुनुहुन्छ। उहाँले त एकदमै इमान्दारितापूर्वक भनिराख्नु भएको छ, बहिनी मेरो घरमा मेरो सासू छ, मेरो मात्र चल्दैन, मेरो छोराछोरी छ, सबैसँग सोधेर गर्नुपर्छ भनेर उहाँलाई त एकदमै फेरि पनि चिया खान आउनुहोस् बहिनी, माइन्ड नगर्नुहोस् भनेर चाहिँ भनिएको छ। तर त्यति भन्दा भन्दै पनि यो एउटा चाहिँ नेपालीमा एउटा उखान छ नि, त्यो पराललाई चाहिँ त्यो बालेर एउटा चाहिँ डढेलो चाहिँ लगाउने किसिमको एउटा प्रयास गर्नुभएको छ उहाँको सोझोपन देखेर। र हाम्रो सरस्वती प्रधानजीले पनि उहाँसँग कुरा भइसकेपछि कोठा उहाँलाई हामी दिन सक्दैनौँ भनेर भनिसकेपछि पनि पटक पटक उहाँले चाहिँ माइन्ड नगर्नुहोस् भनेर पटक पटक फोन गरेको स्थिति छ। त्यो फोन गर्दा गर्दै पनि रूपा सुनारजीले एउटा फसाउने हिसाबले एउटा सोझी नारीलाई चाहिँ अदालतको ढोकासम्म जेलको कोठरीभित्रसम्म पुर्याउने काम गर्नुभएको छ। अहिले कुरा आइरहेको छ रूपा सुनारजी विभिन्न एनजिओ आइएनजिओमा आबद्ध हुनुहुन्छ भने उहाँले यो इस्यु देखाएर त्यहाँबाट पैसा लिएर आफ्नो संस्था चलाइराख्नु भएको छ भन्नेसम्म पनि कुरा आएको छ। र अब यो केस फिर्ता भएको कुरा जहाँसम्म छ,
यो केस फिर्तै हुनुपर्ने केस हो। हेर्नुहोस्, प्रहरीले चाहिँ दर्ता एक त लिन नमानेको केस हो, जबरजस्ती गरेर दर्ता गराइएको केस हो। र त्यसपछि हामी सम्पूर्ण काठमाडौँका जनता एउटा यो जातीय व्यवस्थाका विरुद्ध नै उत्रिन थालिसकेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट आदरणीय शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठलाई चाहिँ उहाँले समन्वय गरेर र हामी स्थानीयले पनि कृष्णगोपाल श्रेष्ठसँग समन्वय गरेर यो एउटा जातीय द्वन्द फैलिने स्थिति नबनोस् भन्ने हिसाबले प्रधानमन्त्रीज्यूकै निर्देशनमा अदालतमा चाहिँ त्यहाँ केस नलिएको अवस्था हो। हुन त मैले अब यो केस यो भनिराख्नुपर्ने आवश्यकता थिएन, तैपनि एउटा तपाईँको प्रश्नको एउटा जवाब दिने हिसाबले म यो कुरामा चाहिँ एकदमै सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी कृष्णगोपाल श्रेष्ठज्यूलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ मानिसहरूले अनेकन कुराहरू जोडिरहेका छन् हैन। यहाँ के छ भने मनिषा जी, यहाँ कुरो के छ भन्दाखेरि त्यो केसमा चाहिँ मन्त्रीले झन्डा हल्लाउँदै आएर प्रहरीलाई चाहिँ दबाब दिएर प्रभावित पारेर चाहिँ उहाँलाई सरस्वती प्रधानलाई चाहिँ निकाल्नुभयो, अथवा चाहिँ केस दर्ता गर्न दिनु भएन, प्रहरीलाई चल्न दिनु भएन भन्ने चाहिँ आरोपहरू लागेका छन् नि सामाजिक सञ्जालमा। त म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि मन्त्रीले झन्डावाला गाडी र मन्त्रीले झन्डावाला गाडी लिएर नहिँडे कसले हिँड्छ त? मन्त्रीले झन्डा नहलाइकन अरू कसले चाहिँ के हलाएर हिँड्ने हो त्यो चाहिँ मलाई थाहा भएन होइन। अब यहाँनिर एउटा यो जस्तो किसिमले एउटा प्रोपोगेन्डा क्रिएट गरेर या फसाउने कोसिस गरिँदैछ, त्यसको षड्यन्त्रको हामीले चिरफार गर्नै पर्छ। र मन्त्रीज्यूको सहभागिताको केसमा म के भन्न चाहन्छु भन्दाखेरि मन्त्रीज्यू त्यहाँ उहाँको रोहबरमा मात्र चाहिँ त्यहाँ छुटाउन आउनु भएको हो। यो कुरा त बुझ्नु पर्यो नि। मन्त्रीज्यूले त कुनै प्रहरीलाई दबाब दिएको पनि होइन, प्रहरी आफैले पनि भनेको छ प्रमाण नपुगेकोले चाहिँ हामी छोड्न बाध्य भएका हौँ भनेर प्रहरी आफैले भनेको छ। तै पनि एउटा उहाँको निर्वाचन क्षेत्रको जनता भएको हिसाबले एउटा चाहिँ ब्याकफोर्स एउटा मिलोस् भन्ने हिसाबले उहाँ चाहिँ त्यहाँ आउनुभएको हो र मन्त्रीको गाडीमा नै उहाँलाई चाहिँ घरसम्म पुर्याएको भन्ने पनि कुरा आएको छ कि। हजुर, यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि जेलमा 2-3 दिनदेखि बसेको मान्छे, एकदम थकित भएर बसेको मान्छे, हामीले त उहाँलाई एउटा र्याली गराएर लिएर जाउँ भनेर हाम्रो प्लान थियो। यो समय परिस्थिति पनि अलिकति मिलेन, कोरोना काल छ होइन, प्रहरीले भिडभाड गर्न नदिएको अवस्था र उहाँ आफै पनि सरस्वती प्रधानजी थाकेको अवस्थामा त्यहाँ गाडीहरू कुनै नभएकोले मन्त्रीज्यूले एउटा सहयोग गर्ने हिसाबले मानवीयताको नाताले त्यहाँसम्म चाहिँ पुर्याउनु भएको। यसमा कुनै उपशङ्का गर्नुपर्ने जरुरी छैन। अब यसलाई एकदमै यो एकदमै हाइलाइटेड गरेर एकदमै नचाहिने तरिकाले अतिरञ्जित गरेर जुन किसिमले चाहिँ उचाल्न खोजिँदैछ, यहाँ नेपालमा चाहिँ शान्ति भएको देख्न नसक्नेहरूले, यहाँ नेपाल विकसित गरेको देख्न नसक्नेहरूले म त्यस्ताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जुन बाटोमा हिँडिराख्नु भएको छ त्यो बाटो एकदमै गलत छ मित्रहरू। नेपाल रहे हामी चाहिँ नेपाली रहौँला, नेपाली छन् भने हामी कहाँ गएर चाहिँ हामीले राजनीति गर्ने हो, के गरेर हामीले राजनीति गर्छौँ त्यो एकदम विचार गर्नुहोस्। पहिचान ठुलो कुरा होइन। हेर्नुहोस्, अझ म यसमा के कुरा थप्न चाहन्छु भन्दाखेरि मानिसहरूले रूपा सुनवारलाई चाहिँ दोष लगाइरहेका छन्। म त अझ के भन्छु भन्दाखेरि रूपा सुनवार उत्पादन गर्ने जुन ती नेता भनौँदाहरू, तिनीहरूको कारणले गर्दाखेरि आज यस्तो स्थिति आएको छ। अब ती भ्रष्ट पहिचानवादी दलले नेताहरूलाई चाहिँ हामीले कारबाही गर्नै पर्छ। यहाँ केही दिनदेखि स्पष्टताका साथ एकदमै आकाश चाहिँ छर्लङ्ग देखिरहेको छ यो पहिचानवादी व्यवस्था कतिको ठिक हो गलत हो भन्ने।
पहिचान नआएको स्थितिमा त यस्तो छ भन्दाखेरि झन् सबैलाई स्वायत्ततासहितको पहिचान दियो भने त यहाँ हामी नेपाली काटामार गरेर मर्छौँ। त्यसैले पहिचानसहितको व्यवस्था मात्र होइन, फेरि यो हाम्रो वर्णाक्रममा भएको व्यवस्थाले पनि त्यसलाई पनि हामीले त्यागेर जान सक्नुपर्छ। त्यसमा भएका कुराहरूलाई पनि सुधार गरेरै लिएर जानुपर्ने हुन्छ र कुनै पनि किसिमको हामी जातीय व्यवस्थालाई हामी मान्दैनौँ। जातीय व्यवस्था भन्दा अब मानवीयता भएको व्यवस्थालाई हामी मान्छौँ भनेर त्यसलाई चाहिँ अंगीकार गरेर गयो भने पक्कै पनि हाम्रो नेपालमा यस्ता किसिमका समस्याहरू कहिले पनि आउँदैन। तर यहाँनिर के भयो भने नि समुदाय यहाँ काठमाडौँको समुदाय त देखियो कसैलाई केही पर्दाखेरि र एकदम संयमित यसलाई चाहिँ जातीय रङ दिनु हुँदैन भन्ने नै उद्देश्य देखियो होइन। यसलाई गुपचुपमा सकेसम्म गर्ने भन्ने थियो तर फैलिँदै गयो। डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूले त फेरि यसलाई उचालिरहेको अवस्था छ नि त अहिले। म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले जुन चाहिँ 12 वर्षीय जनयुद्ध भनेर गर्नुभयो त्यो जनयुद्धमा कतिजनाले ज्यान गुमाउनु भयो त्यो एकचोटि पुनः रूपमा चाहिँ म सोच्नको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। के को लागि गर्नुभएको थियो त्यो जनयुद्ध र अहिले तपाईँ के गर्दै हुनुहुन्छ त्यो एकचोटि एनालाइसिस गर्नुहोस् मजाले। त्यो टाइममा पनि यही कुरा उठाउनु भएको होइन, जातीयताको कुरा उठाउनु भएको होइन तपाईँले। आखिर के पायो हामी नेपालीहरूले फुलको सिपाए। अब पनि त्यस्ता जातीयताको कुरा गर्ने हो भने तपाईँलाई चाहिँ सबै नेपाली जनताहरू मिलेर हामी चाहिँ लखिने छौँ। यदि तपाईँ ढुक्क भएर बस्नुहोस्। साँच्चीकै एउटा चाहिँ परिवर्तन गर्ने हो भने मान्छेको सोच विचार कसरी परिवर्तन गर्नुपर्छ भनेर सोच्नुहोस्। डाक्टर बाबुराम भट्टराई तपाईँले बनाएको जातीय सङ्गठनको कारण आज यहाँ हामी नेपालीहरू फुट भएको अवस्था छ। तपाईँले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि हाम्रो नेपालको स्थिति कस्तो थियो, हामी कस्तो स्थितिमा बाँचिरहेका थियौँ र आज नेपालको हालत के भएको छ भनेर सोध्नुहोस्। कसैले आफै नेपाली भन्न तयार छैन। यहाँ म नेवा, म दलित, म तामाङ, म क्रिस्चियन, म बुद्धिस्ट, म मुसलमान, तर आफूलाई म एउटा चाहिँ सच्चा राष्ट्रभक्त नेपाली हुँ भनेर चाहिँ कसैले भनिरहेको अवस्था छैन। त्यो केवल दोष तपाईँहरूले गरेको डाक्टर बाबुराम भट्टराई जस्ता चाहिँ दलालहरूले गरेको एउटा चाहिँ स्कुलिङको कारणले गर्दाखेरि यस्तो भइरहेको छ। त्यही भएकोले म पुनः एकपटक डाक्टर बाबुराम भट्टराईलाई म पूर्ण रूपमा अनुरोध गर्न चाहन्छु। रूपा सुनारको केसमा के तपाईँले बुझ्नु भएको छ? तपाईँले आफैले लेख्नु भएको छ ट्विट गरेर म रूपा सुनारलाई म व्यक्तिगत रूपमा म चिन्दिनँ भनेर। के हिसाबले भन्नुभयो त रूपा सुनारले गरेको चाहिँ त्यो दलितको जुन कुरा उठाएको छ त्यो एकदम सही छ भनेर। पीडित साँच्चीकै पीडित पक्ष सरस्वती दिदीसँग एकचोटि फोन गरेर सोध्न भएको छ तपाईँले के भएको हुने भनेर। त्यसैले सरस्वती दिदीको पनि कुरा सुन्नुहोस्। यहाँ काठमाडौँका अरू विभिन्न मानिसहरूका पनि कुरा सुन्नुहोस् र अनि मात्र आफ्नो व्यक्तिगत डिसिजन निकालेर यो समाजलाई चाहिँ उचित दिशामा लिएर जान मद्दत गर्नुहोस् म भन्न चाहन्छु। अहिलेको स्थितिमा अब यो के समस्या समाधान भएको हो? यो समस्या समाधान भएको यसलाई भन्न सकिँदैन। अझै पनि रूपा सुनारको सङ्गठनबाट परिचालित केही तत्त्वहरूले सरस्वती प्रधानलाई पुनः पक्राउ गरी यो मुद्दा चाहिँ फेरि चलाइन पर्छ, कसैलाई छुट दिन मिल्दैन भनेर भनिरहेका छन्। अब यो यसै गरी उहाँहरूले चाहिँ द्वन्द्वको वातावरण बनाउने हो भने निश्चय पनि हामी राष्ट्रभक्त नेपालीहरू चुपचाप बसिराख्ने छैनौँ। उहाँहरूलाई हामी प्रतिकार गर्नेछौँ। त्यसको लागि चाहिँ तयारी भएर बस्नुहोस्, म यति नै भन्न चाहन्छु। हस्, तपाईँको समय र विचारको लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। र तपाईँहरूको यो अनलाइन पाना र हाम्रो हिन्दू टिभीलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो 2 शब्द राख्ने मौका दिनुभयो तपाईँहरूले र तपाईँहरूकै टेलिभिजन मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अब यस्ता जातीयताका कुरा गर्ने दलालहरूलाई हामीले कुटी कुटी एउटा चाहिँ लखेटेर पठाउने दिन हामीले सृजना गर्न नपरोस्। त्यसो दिन आएको खण्डमा हामी त्यसको प्रतिरोध गर्न तयार छौँ र सम्पूर्ण हामी
मैले अघि भने चाहिँ म बाहुन, म नेवा, म क्षेत्री, म शूद्र, म हिन्दू भन्ने एउटा भावना त्यागौँ। सबैभन्दा पहिला त म मानव हुँ भन्ने एउटा भाव राखौँ। त्यसपछि म नेपाली हुँ, म इन्डियन हुँ होइन, त्यसपछि अरू जात जातिका कुरा आउन। त्यसैले चाहिँ यो मानवताको कुरालाई आफ्नो शिरमा राखेर बनाउन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र फेरि पनि म एकपटक पुनः रूपा सुनवारजी, हामी तपाईँसँग मिल्न तयार छौँ। तपाईँले उठाउनु भएको माग सबै गलत छ भनेर भन्दैनौँ हामी। हो, दलितहरू पीडामा छन्, दलितहरूलाई अत्याचार गरिएका छन्, त्यस्ता इस्यु लिएर आउनुहोस्। त्यसको लागि हामी तपाईँलाई पछाडि बसेर मद्दत गर्नेछौँ। हस्, धेरै धेरै धन्यवाद।